हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो सेवा युट्युब च्यानलमा। साथीहरु, तपाईहरुलाई मैले विभिन्न भिडियो देखाइरहँदा हामीसँग जति पनि यो एनसेल राउटर बेचिएको छ, यो राउटरको एउटा गुनासोको लागि मैले यो भिडियो बनाइरहेको छु। यसको गुनासो के हो त भन्दा हामीले वाइफाई, यसको चाहिँ वाइफाई त चलिरह्यो, यसमा अलरेडी पासवर्ड हुन्छ। यो पासवर्ड हामीले कसरी चेन्ज गर्न सकिन्छ, आफ्नै घरमा आफैले कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुराहरू मैले यस भिडियो अन्तर्गत तपाईहरुलाई देखाउन गइरहेको छु। साथीहरु, तपाईहरुले यो भिडियोलाई हेर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नु होला। म तपाईहरुलाई सहज रूपमा सजिलै आफैले चेन्ज गर्ने उपायहरू बताउन गइरहेको छु। आउनु साथीहरु, अब स्क्रिनमा हेर्नु है त। मैले स्क्रिनमा जसरी जे गर्छु तपाईहरुले पनि त्यही गर्नु होला। मज्जाले वाइफाईको पासवर्ड चेन्ज गर्न सकिन्छ। आउनुस् भिडियो सुरु गरौँ। साथीहरु, तपाईहरुले वाइफाई कनेक्ट आफ्नो मोबाइलमा गरिसक्नु भएछ, किनकि मैले पनि मेरो मोबाइलमा कनेक्ट गरिसकेको छु। र कनेक्ट भइसकेपछि तपाईहरु आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जान सक्नुहुन्छ। क्रोम ब्राउजर छैन भने प्ले स्टोरमा गुगल क्रोम भनेर डाउनलोड गर्नु होला, त्यहाँ गुगल क्रोम हुन्छ। यसमा गइसकेपछि तपाईहरुले राउटरको पछाडिपट्टि देख्न सक्नुहुन्छ, यहाँ एउटा आईपी एड्रेस भनेर यसले दिएको छ। यो हामीले यसको आईपी एड्रेस कति हो त भनेर चाहिँ जान्न चाहनुहुन्छ भने तपाईहरु जति पनि एनसेल युजर हुनुहुन्छ, यसको 192.168.0.1 यसको आईपी एड्रेस हुन्छ। किनकि मैले त्यही यहाँ हान्छु, देख्न सक्नुहुन्छ। तपाईहरुले यही मैले जे हानेछु त्यही हान्न सक्नुहुन्छ। 192.168.0.1 देख्न सक्नुहुन्छ। यही तपाईहरुले पनि हान्न सक्नुहुन्छ। तपाईहरुकोले मोबाइल गुगल स्क्रिनमा देख्न सक्नुहुन्छ। यसलाई एनसेलको राउटर भनेर यसले आउँछ। यसलाई क्लिक गरे, मैले क्लिक गरेको छु, देख्न सक्नुहुन्छ। यति गरिसकेपछि यो एनसेलको एउटा पेज खुल्छ। यो राउटर एनसेल वाइफाई भनेर यसले चाहिँ पेज खुलेको छ भने यसमा हामी जुम गर्नुस् या जुम नगरे पनि यो साइडको कुना साइडमा देख्न सक्नुहुन्छ। यहाँ लगइन भनेर यसले यहाँ दिएको छ। लगइनमा क्लिक गर्नुस्। लगइनमा क्लिक गरिसकेपछि यसले युजर नेम र पासवर्ड भनेर दिएको छ। यसमा तपाईहरुले मैले जे हानेछु त्यही हान्नुस्। एडमिन एडमिन हान्नुस्। देख्न सक्नुहुन्छ मैले एडमिन हाने। अनि तल पासवर्डमा पनि तपाईहरुले त्यही सेम त्यही हान्न सक्नुहुन्छ। एडमिन एडमिनै हान्नुस् र लगइन गर्नुस्। देख्न सक्नुहुन्छ साथीहरु, यति गरिसकेपछि हाम्रो यो राउटरको पेज खुलेको छ। यो पेज खुलिसकेपछि देख्न सक्नुहुन्छ यहाँ धेरै कुराहरू आउँछ। होम आउँछ, क्विक सेटिङ भनेको छ, डिभाइस सेटिङ भन्छ, एसएमएस भनेको छ, फोनबुक भनेर यो दुनिया चिज छ। हामी केही पनि हेर्नु पर्दैन साथीहरु। हामी जान सकिन्छ डिभाइस सेटिङमा। डिभाइस सेटिङमा गइसकेपछि देख्न सक्नुहुन्छ म डिभाइस सेटिङमा गइसकेपछि हामी अब यहाँ विभिन्न अप्सन देख्न सक्नुहुन्छ। एसएसआईडी नाम छ, जे छ। अनि यसमा देख्न सक्नुहुन्छ टपमा देख्नुहुन्छ कनेक्ट डिभाइस भनेर लेखेको छ। कनेक्ट डिभाइसमा जानुस्। कनेक्ट डिभाइसमा देख्दा कुन कुन कनेक्ट डिभाइसमा कनेक्ट भएछ, तपाईहरुले धेरै डिभाइसमा कनेक्ट भएको छ भने पनि यहाँ देख्न सक्नुहुन्छ। यसलाई ब्याक गर्नुस् र यसमा रहेको छ लास्टमा वाइफाई सेटिङ देख्न सक्नुहुन्छ। यो वाइफाई सेटिङमा जानुस्। वाइफाई सेटिङमा गइसकेपछि यहाँ इनेबल र डिसेबल यो केही पनि नगर्नु होला र यसको सेकेन्डमा जानु होला। यहाँ वाइफाई स्विच भनेछ, यो होइन, एसएस सेटिङ भनेछ। यो एसएस सेटिङमा जानुस्। एसएस सेटिङमा गइसकेपछि बल्ल तपाईहरुले देख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा कनेक्ट भएको एनसेलको नाम देख्न सक्नुहुन्छ। यो नाम भएको ठाउँमा तपाईहरुले नाम चेन्ज गर्न सक्नुहुन्छ। जेसुकै नाम छ त्यो नाम हान्नु होला। तपाई आफ्नो नाम पनि राख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो पासवर्ड देख्न सक्नुहुन्छ। यो पासवर्ड भएको ठाउँमा तपाईहरुले जे कुनै हामीले डिस्प्ले पासवर्ड यहाँ डिस्प्ले गरेर पनि देख्न सक्नुहुन्छ। डिस्प्ले नगरे पनि यहाँ हजुरहरूले जुन मन लाग्छ आफ्नोलाई चाहिएको पासवर्ड राख्नु होला र अनि हो यो अप्लाई लेखेको बटनमा तपाईहरु अप्लाई गर्नु होला। किनकि यहाँ अप्लाई लेखेको बटन छ। यहाँ मैले अहिले केही पनि चेन्ज गरिन, सायद यहाँ लेख्न जे पनि मिल्छ, मैले चेन्ज गर्दिन। यो किनकि न्यू राउटर हो, तपाईहरुलाई सिकाउनको लागि मात्रै मैले युज गरेको छु। र यो अप्लाई अब यहाँ पासवर्ड पनि मैले केही पनि राखेन, यहाँ जे छ त्यही नै राख्दिएँ। तपाईहरुले यहाँसम्म पुगेपछि आफै पनि राख्न सक्नुहुन्छ भन्ने हिसाबले मैले केही राखेन। यतिसम्म गरेर तपाईहरुले अप्लाई गरिदिनुस्। यति गरिसकेपछि आफ्नो घरमा भएको राउटरको एनसेल राउटरको पासवर्ड आफै चेन्ज गर्न सकिन्छ। साथीहरु, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू साथीहरु।